पुरानो समयको कुरा हो। नगरमा बस्ने एक युवा आफ्नो जीवनदेखि निराश थियो। उसको निराशाको कारण भनेको ऊ आफ्नो अध्ययनपछि पनि कुनै काम धन्दा बिनै घरमै बसिरहेको थियो। उसले कोसिस नगरेको पनि होइन, तर सोचेको सफलता उसले पाएको थिएन। उसका आमा बुबा उसलाई सधैँ भन्ने गर्दथे, दिनभर घरमै बसेर के गर्छस्? तेरी उमेरका साथीहरू यो बनिसके, यस्तो गरिसके, तेरा साथीहरू सबैले केही त गर्दैछन्, तर त यसरी घरमै बसिरहन्छस् कहिलेसम्म? साथीहरूले पनि उसलाई मजाक बनाउने गर्थे। ऊ कतै निस्कियो भने पनि सबैले सोध्ने गर्थे, के गर्दैछस्? तर उसँग केही उत्तर हुँदैन थियो। बिस्तारै बिस्तारै उसले भाइ साथीसँग भेटघाट गर्न मन छोडिदियो। ऊ धेरै समय आफ्नै घरमा बिताउन थाल्यो, एक्लै रुँदै, आफूले आफैलाई धिक्कार मान्दै, भगवानलाई गाली गर्दै आफ्नो भाग्य नै खोटो रहेको ठान्न थाल्यो। अब उसलाई आफ्नो जिन्दगी बोझ लाग्न थालिसकेको थियो। यतिकैमा उसले सोच्यो, म केही गर्नै सक्दिनँ भने बाँचेर के अर्थ? यसरी बाँच्नुभन्दा त मर्नु नै सही। एक दिन ऊ यस्तै सोच्दा सोच्दै कतै जाँदै थियो। तब उसले बाटो नजिकै एक गुरु आफ्ना शिष्यलाई दुःखको बारेमा प्रवचन दिँदै रहेछन्। उसको ध्यान त्यसैले खिच्यो। ऊ पनि त्यो भिडमा गएर गुरुको प्रवचन सुन्न थाल्यो। गुरुले भन्दै थिए, दुःख एक गुरु जस्तै हो, जसले हामीलाई जीवनको सच्चाइ देखाएर जान्छ अनि हामीलाई सही तरिकाले जीवन जिउने तरिका सिकाउँछ। यदि हामीले चाह्यौँ भने दुःख रूपी गुरुबाट जीवन जिउन पनि सिक्न सक्छौँ, या त्यही दुःखमा डुबेर जीवनलाई बेकार बनाउन पनि सक्छौँ। तर यो हाम्रै हातमा छ। त्यो युवा पनि गुरुको यी सबै कुरा ध्यान दिएर सुनिरहेको थियो। तर गुरुको यो कुरा उसलाई सही लागेन। उसले गुरुलाई रोक्दै भन्यो, दुःखले केही सिकाएर जाँदैन। दुःख त केवल पीडा दिएर जान्छ। दुःखको पीडा अनन्त हुन्छ। त्यो सुनेर गुरुले उसलाई भने, आखिर त्यस्तो के दुःख छ तिमीलाई? उसले आफ्नो सारा दुःख गुरुलाई सुनायो र भन्यो, के तपाईँसँग मेरो दुःखको समाधान छ? यो सुनेर गुरु मुस्कुराए र उनले भने, जुन दिन तिमीलाई असली दुःख आइपर्छ अनि मसँग आउनु, त्यसको समाधान म अवश्य गरौँला। यति भनेर गुरु त्यहाँबाट निस्किए। उसले सोच्यो, के मेरो दुःख साँचो दुःख होइन? कि यो दुःखबाट म गुजिरहेको छु यो सबै झुट हो? कसैले मेरो दुःख बुझ्दैनन्। जब आमा बुवाले नै बुझेनन् त यी गुरुले मेरो दुःख के बुझ्लान्? आफ्नो दुःखबाट परेशान हुँदै उसले एउटा कमिटमेन्ट लियो कि अब केही गरेरै देखाउँछु सबैलाई। उसले एक गाडामा सानो व्यापार सुरु गर्यो, तर त्यसमा सफलता मिलिरहेको थिएन। तर पनि उसका परिवार खुसी नै थिए कि घरमै दिनभरि बस्नुको साटो उसले केही प्रयास त गर्दैछ। ऊ आफ्नो व्यापारमा लगनशील भएर अघि बढ्दै गयो र बिस्तारै सफलता पनि पाउँदै गयो। फेरि उसले आफ्नो रफ्तार समात्यो। 3 वर्षकै बिचमा ऊ एक ठुलो व्यापारी बन्यो। अब उसका चारैतिर उसको बारेमा चिन्ता गर्ने, सपोर्ट गर्ने साथीभाइ थिए। सम्बन्धै तोडेर गएका साथीभाइ पनि अब उसँग थिए। उसको कामको प्रशंसा गर्थे, उसलाई गाह्रो साह्रोमा सहयोग गर्थे। दिन प्रतिदिन उसका साथीहरू बढिरहेका थिए। अब ऊ आफ्नो जिन्दगीबाट धेरै खुसी थियो। उसका साथीहरूले उसलाई सल्लाह दिँदै भने, अब त तिमी यो नगरकै ठुलो व्यापारी भयौ, तिमी अझै अगाडि बढ्नुपर्छ र यो राज्यकै सबैभन्दा धनी बन्नुपर्छ। त्यसपछि त तिमी सधैँ खुसी र सधैँ सुखी बन्छौ। साथीहरूको यो कुरा उसलाई ठिक लाग्यो। अब उसले अझ धेरै धन कमाउनेतिर ध्यान दियो। तर यो सबै उसलाई चाँडै चाहिएको थियो। ऊ पर्खिन तयार थिएन। अब उसले अनैतिक तरिका पनि अपनाउन थाल्यो, जुन गर्न हुँदैन थियो। उसले धेरैभन्दा धेरै ऋण आफ्नै साथीहरूबाट लिन सुरु गर्यो। धेरै मुनाफा कमाउने चक्करमा आफ्नै सामानमा मिसावट गर्न थाल्यो। उसले अरू व्यापारीको विरुद्ध षड्यन्त्र पनि रच्न थाल्यो। उसले डरायो, धम्क्यायो। साथीहरूले जे भन्दै गए ऊ त्यही गर्दै गयो। यो तरिकाले ऊ धन त कमाइरहेको थियो, तर उसको जीवनमा चैन थिएन, मनमा शान्ति थिएन। राति सुत्न सक्दैन थियो, उदास थियो। सुख समाधानका लागि यति धेरै कुरा हुँदाहुँदै पनि उसलाई सुख मिलिरहेकै थिएन। एक दिन ऊ आफ्नो बग्गीमा सवार भएर कतै जाँदै थियो। जाँदा जाँदै बाटोमा उसले गुरुको आश्रम देख्यो। ऊ त्यहीँ रोकियो। ऊ गुरुको सामुन्ने गएर बोल्यो, गुरुदेव, हजुरले भन्नुभएको थियो मेरो जीवनमा सच्चा दुःख आए म भए ठाउँ आउनु,
म अब बहुत दुखी छु, मेरो चयन छैन, म रातमा सुत्न सक्दिनँ, मलाई कतै शान्ति मिलिरहेकै छैन। यसरी उसले आफ्नो सबै समस्या गुरुलाई बतायो। गुरुले उसलाई भने, जब तिमी पहिलोचोटि मलाई भेटेका थियौ त्यो बेला पनि दुःख थियो भन्थ्यौ, तिमीले त्यो दुःखबाट के सिक्यौ? उसले भन्यो, मैले सिकेँ कि सोच्ने र चिन्ता गर्नाले मात्रै जीवनमा केही नहुने रहेछ। आफ्नो सोचलाई साँचो बनाउनका लागि कर्म गर्नै पर्दछ, अनि कर्म गर्नाले मात्रै केही हुनेवाला छैन। आफ्नो कर्मको चरम सीमासम्म पुर्याउन हदैसम्मको मेहनत गर्नुपर्छ। चाहे जस्तो सुकै उतार चढाव आओस्, मन जतिसुकै निराश बेचैन होस्, बाटोमा जेसुकै अडचन आओस्, त्यसको समाधान गरेर अघि बढे मात्रै सफलता मिल्ने रहेछ। यो दुनियाँ सफल व्यक्तिको मात्रै सम्मान दिन्छ, चाहे ऊ जतिसुकै पाखण्डी, ढोगी वा अपराधी नै किन नहोस्। इमान्दार, सोझा वा सच्चा मानिस जहिले पनि समाजको बोझ नै हुने रहेछन्। यो सबै सुनेर गुरु मुस्कुराए अनि भने, यो असली दुःख होइन। जब तिम्रो जीवनमा असली दुःख आउँछ, म भए ठाउँ आउनु, म त्यसको समाधान अवश्य गरौँला। उसले जाँदा जाँदै सुन्ने भरिएको एक घडा गुरुलाई उपहार दियो। त्यो घडा देखेर गुरुले उसलाई भने, यो मलाई के काम, यसलाई त्यो रुखको मुनि खाडल खनेर पुरिदेऊ। उसले गुरुले भनेअनुसार घडाको नजिकै रुखमुनि खाडल खनेर पुरिदियो र गुरुलाई प्रणाम गरेर त्यहाँबाट निस्कियो। केही समय व्यापार राम्रै चलिरहेको थियो, तर गलत तरिकाले उसले सामान बजार पठाएको र अरू व्यापारीहरूलाई पनि धोका दिएका कारण बिस्तारै उसको व्यापार खस्कन थाल्यो। ऊ विभिन्न मुद्दा मामलामा फस्न थाल्यो। उसले भने जति समय व्यापारलाई दिन पाएन। उसको व्यापार अब घाटामा जान लाग्यो। अनि एक दिन यस्तो आयो, ऊ ऋणमा डुबिसकेको थियो। तर ऊ ढुक्क थियो, उसको सबै ऋण आफ्नै साथीहरूबाट थियो। ऊ सोच्ने गर्थ्यो कि उसको नराम्रो चलिरहेको समयमा साथीहरूले साथ दिनेछन्, तर उसको यो परिस्थिति आउँदा नआउँदै उसका साथीहरूले उसलाई ऋण फिर्ता माग्न थाले। आफूले दिएको उधारो समयमा नदिएमा मार्ने सम्मको धम्की उसकै साथीहरूबाट आयो। हिजो उसलाई चाप्लुसी गर्ने चाहने सबै टाढा हुँदै गए। उसका ती मित्र जो उसैसँग मोज मस्ती गर्ने गर्थे, अब आज दूर भाग्न थाले। उसका परिवार पनि उसको गल्ती वा कमजोरी देखाउन थाले। उसको सबै सम्पत्ति लिलामी भयो। अब उसँग केही बाँकी थिएन। उसले आफ्नो बुबासँग सहायता माग्यो, तर उसको बुबाले भने, भएका सबै सकाइस्, अब बाँकी यही घर छ, थोरै सम्पत्ति छ, त्यो पनि तैँले उडाइस् भने तेरी आमालाई म कहाँ लगेर राखौँ? बचेको यो सम्पत्ति अब म तँलाई दिनेवाला छैन। उसलाई गहिरो आघात मिल्यो। उसको साथमा कोही पनि थिएन जो उसको दुःखको बुझ्न सकोस्, उसलाई सम्हाल्न सकोस्। सबैले दिएको धोका र अन्तर्घातबाट ऊ भित्रै टुटिसक्यो। उसले सोच्न थाल्यो, अब जिउनुको के अर्थ? अब त मृत्यु मात्रै एउटा सहारा हो। ऊ आत्महत्या गर्छु भन्दै घरबाट जाँदै थियो। त्यत्तिकैमा उसलाई याद आयो, गुरुले भनेका थिए कि जीवनमा असली दुःख आएमा म भए ठाउँ आउनु, म त्यसको समाधान अवश्य गर्नेछु। ऊ गुरु भए ठाउँ गयो अनि गुरुको आफ्नो सबै दुःख पीडा सुनायो। आँखाभरि आँसु पार्दै उसले भन्यो, मलाई दुःखको भुमरीबाट पार लगाउनुहोस् गुरुदेव। गुरुले भने, जब तिम्रो जीवनमा असली दुःख आउला, म भए ठाउँमा आउनु, म त्यसको समाधान अवश्य गर्नेछु। उसले भन्यो, यो के मेरो जीवनमा जे बितिरहेको छ यो दुःख होइन? आखिर असली दुःख भनेको के हो? गुरुले उसलाई भने, तिमीले यो दुःखबाट के सिक्यौ? उसले भन्यो, जो मित्र, भाइ बन्धु वा जो कोही हाम्रो सफलता देखेर हामीसँग जोडिन्छन्, एक न एक दिन उनीहरूले धोका अवश्य दिन्छन्। कठिन समयमा साथ दिने थोरै मात्र हुनेछन्, जसले पनि सरल समयको फाइदा उठाउँछन् र कठिन परिस्थिति आउने बित्तिकै हामीलाई दोष दिएर उम्किन्छन्। भरोसा केवल त्यस्तालाई गर्नुपर्छ जो कठिन परिस्थिति, असफलता समयमा पनि साथ छोड्दैनन्। तर यस्ता साथी मित्र पाउन धेरै मुस्किल छ। तर जसले यस्तो समयमा पनि साथ छोड्दैनन्, उसको कदर गर्नुपर्छ। मैले यो पनि सिकेँ गुरुदेव कि कहिले पनि कसैको विरुद्ध कसैको उक्साहटमा षड्यन्त्र गर्नै हुँदैन। इमान्दारिता र धैर्यताका साथ काम गर्नुपर्छ र लालच नै हो पतनको कारण। आफ्नो अनुभव र समस्या बताएर आँसु झार्दै ऊ गुरुको चरणमा पुग्यो। एकछिनपछि गुरु उठेर नजिकैको रुख मुनि भएको सुनको घडा उसलाई दिँदै भने, तिम्रो जीवनमा असली दुःख आए म भए ठाउँमा आउनु, त्यसको अवश्य समाधान म गर्नेछु। उसले गुरुको धन्यवाद दिएर गुरुलाई प्रणाम गरेर त्यहाँबाट निस्कियो। अब उसले त्यो धनबाट एक सानो व्यापार सुरु गर्यो।
पहिलाको अनुभव र धोकाबाट सिक्दै अब ऊ इमान्दारीपूर्वक आफ्नो काममा लगनशील भएर लाग्न थाल्यो। बिस्तारै बिस्तारै उसले व्यापारमा गति लियो। देख्दा देख्दै ऊ आफ्नो नगरको ठुलै व्यापारी बन्यो। फेरि उसको जीवनमा खुसी अनि सुविधाले भरिँदै गयो। तर जतिसुकै पुण्य गरे पनि, जतिसुकै सच्चाका साथ काम गरे पनि मान्छेलाई दुःखले छोड्नेवाला छैन। उसको जीवनमा पनि फेरि दुःख आयो। उसको माता पिताको मृत्युको रूपमा। उसका आमा बुबाको एकै दिन मृत्यु भयो। ऊ आफ्नो आमा बुबालाई धेरै प्रेम गर्दथ्यो। त्यसकारण उसलाई उनीहरूको मृत्युपछि धेरै आघात मिल्यो। ऊ विक्षिप्त बन्यो। आफ्ना आमा बुबाको पार्थिव शरीर जलिरहेको देखेर ऊ बेचैन बन्यो। अब जीवनमा बाँकी केही नरहेको ठान्यो। ऊ घर फर्कियो। उसले आफ्नो आमा बुबाको घर सम्पत्तिको देख्यो, जसका लागि उसका आमा बुबा हर हमेसा लड्ने गर्थे। आज त्यो बेवारिसे छ। जुन धन सम्पत्तिका लागि हिजोसम्म लडिरहेका थिए, भागाभाग गरिरहेका थिए, आज त्यो त्यसै छ। त्यहाँ सन्नाटा बाहेक केही छैन। जीवनभर दौडिएर उसका आमा बुबाले जे जति कमाए त्यो सबै यहीँ छडिएको थियो। एक कौडी पनि उनीहरूले साथमा लग्न सकेनन्। एक दिन अघिसम्म यही सम्पत्तिका लागि दुनियाँसँग लड्न भिड्न तयार उसका पिता यो दुनियाँबाट अलग भएका थिए। उसको मन यस्तै यस्तै विचारको भवरमा फसिरहेको थियो। उसलाई भित्रैबाट डर र एक्लोपन महसुस हुँदै थियो। उसलाई खाली खाली भए झैँ लागिरहेको थियो। उसलाई लागिरहेको थियो केही त छ जो मैले बुझ्न सकिरहेको छैन भनेर। फेरि ऊ गुरु कहाँ गयो। उसलाई देखेर गुरु आफैले सोधे, बाबु के जीवनमा दुःख छ कि पीडामा देखिन्छौ त? उसले भन्यो, जीवनमा दुःख त छैन गुरुदेव, सबै राम्रै चल्दैछ, सुखै छ। तर आज मेरा माता पिताको देहान्त भयो। यो घटनाले मेरो मनको बेचैन गरिरहेको छ। गुरुले भने, यसमा दुःखी हुनुपर्ने कुरा के छ र? एक दिन त सबैको प्रियजनको मर्नु नै छ। हमेसा जीवन न कोही रहेको छ न कोही रहने नै छ। एक दिन त मर्नु नै छ। हुनसक्छ भोलि नै तिमी नहुन सक्छौ, वा आजै जीवनको कुनै टुङ्गो कहाँ छ र? उसले गुरुलाई भन्यो, के भनिरहनु भएको छ गुरुदेव? म पनि मर्नेछु। म त अहिले जवान छु, अझै के गर्नु छ मैले? गुरुले उसलाई भने, ए ब्रह्मा त सबै छन् कि मृत्यु अरूलाई नै आउँछ, बुढो अरूलाई नै आउँछ, रोगी अरू नै हुन्छन्। तर बुढाकै सामुन्ने जवान मर्छन्, बच्चा मर्छन्। मृत्युको कुनै उमेरसँग केही सम्बन्ध नै हुँदैन। यो त सबैको आफ्नो भोजन बनाउने गर्छ। गुरुको यो बात अब उसको मनमा गहिरो तरिकाले बिज्यो। त्यहाँबाट अशान्त हुँदै ऊ निस्कियो। दिनभर मनमा अनेक अनेक तर्कना आइरहे। उसलाई एक्लोपनले सताउन थाल्यो। धन सम्पत्ति जम्मा गर्नु र मर्नु नै जीवनको लक्ष्य हो? यो प्रश्नले उसलाई गहिरो तरिकाले समात्यो। ऊ बेचैन हुन थाल्यो। केही दिनपछि फेरि ऊ गुरु भाइ ठाउँमा पुग्यो। उसले भन्यो, गुरुदेव म बहुत बेचैन छु। म को हुँ मैले सोच्न सकिरहेको छैन। मेरो जीवनको लक्ष्य के हो? म यहाँ किन आएको थिएँ? मलाई केही थाहा भइरहेको छैन। यो सुनेर गुरु मुस्कुराएर भने, आज पहिलोचोटि तिम्रो जीवनमा सच्चा दुःख पैदा भएको छ। वास्तवमा यही नै एक दुःख छ जो दुःख भन्न लायक छ। कि हामीलाई थाहा नै छैन कि हामी को हौँ, हामी किन आएका हौँ यो दुनियाँमा, हामीले के गर्नु छ? उसले भन्यो, गुरुदेव यो मेरो दुःखको समाधान गर्नुहोस्। गुरुले भने, हामी सबै जीवनमा के थुपार्दै जीवन बिताउँछौँ? उसले भन्यो, हामी सबै जीवनमा धन सम्पत्ति, मान अपमान, पद प्रतिष्ठा, परिवार, मित्र, शत्रु यही जोड्दै रहन्छौँ। के हो हामीले जोडेका मध्ये कुनै एक चिज पनि हामी लान सक्छौँ? उसले भन्यो, केही पनि सक्दैन गुरुदेव, यी मध्ये केही पनि साथ लान सकिने रहेनछ। मेरा मातापिताको साथ केही पनि गएन, सबै यही टुट्यो। गुरुले भने, यो दुनियाँमा हामी जे जोड्नु छ, जसमा ध्यान दिनु छ, हामी त्यसमा ध्यानै दिँदैनौँ। हाम्रो भित्र अमृत बगिरहन्छ, हामी कहिले देख्दैनौँ। हामी देख्ने प्रयाससम्म गर्दैनौँ। यो दुनियाँमा हामीले जोड्नु पर्ने एउटै कुरा छ, त्यो हामी आफै हो। हामीले आफैलाई आफैभित्र जोड्नु छ, ताकि जब मृत्यु हुँदा पनि हामी एक हुन सकौँ अनि स्वयंको पहिचान गर्न सकौँ। हामी भित्रैबाट टुक्रा टुक्रामा विभाजित छौँ। हामी विभाजित छौँ प्रेममा, घृणामा, क्रोधमा, जलनमा, ईर्ष्यामा, प्रतिस्पर्धामा, धनमा, सम्पत्तिमा, धर्म, जाति, पद, प्रतिष्ठामा, मान अपमानमा हामी विभाजित छौँ। यस्तै सयौँ हजारौँ टुक्रा टुक्रामा हामी विभाजित छौँ। हामी टुक्रा टुक्रामा जीवन जिइरहेका छौँ। यसैका कारण हाम्रो यो विराट चैतन्य चेतना एक हुन सकिरहेको छैन। वास्तवमा जो धनको कमी, जुन
मान प्रतिष्ठाको कमी नै दुःख मानेर मान्छे जीवनभर भौतारी रहन्छ, त्यसको समाधान खोज्नेको प्रयास गर्दछ, त्यसको समाधान कहिले मिल्ने छैन। किनकि मनुष्य जसलाई दुःख मानेर जीवनमा भौतारी रहेको छ त्यो असली दुःख नै होइन। यो त सब मान्छेको चाहना हो। मान्छेको इच्छा चाहना कहिले पूर्ति हुनै सक्दैन। यसै कारण यहाँ मनुष्य यो दुःखको कहिले समाधान मिल्ने नै छैन। यसैले यो सबैभन्दा माथि उठेर यदि असली दुःखबाट समाधान चाहने हो भने आफूले आफैलाई जोड्ने गर, आफ्नो ऊर्जाको यो संसारबाट आफैलाई खिच्ने गर, आफैमा ध्यान दिने गर, पहिले आफैलाई पहिचान गर। उसले भन्यो, गुरुदेव, यसका लागि हामीले यो संसारलाई नै त्याग्नुपर्छ, आफ्नो सबै इच्छाको मार्नुपर्छ, कसैलाई प्रेम गर्नै हुँदैन, अनि धन सम्पत्ति परिवार सबैलाई छोडेर बाहिरै जानुपर्छ। गुरुले भने, जसरी एक पहाडबाट अनियन्त्रित ढुङ्गा खसेर त्यसले तल कति विध्वंस मच्चाउँछ थाहा हुँदैन, त्यस्तै एक अनियन्त्रित मनुष्यको त्यस्तै अवस्था हुन्छ। उसको इच्छा चाहना अनियन्त्रित अनि दुःखदायी बन्छन्। उसको अनियन्त्रित मन जोसुकै इच्छा कल्पना मात्रै गरिरहन्छ। तर जो व्यक्ति एकत्रित हुन्छ ऊ जे सुकै गर्न आफ्नै नियन्त्रणमा गर्छ अनि उसको इच्छा पनि उसकै इच्छाबाट आउने गर्छ। मानव शरीरमा असीमित ऊर्जा शक्ति छ, तर बेकारको काममा यो ऊर्जा विभाजित छ। व्यर्थको कुरामा आफूलाई बोलाउनुभन्दा आफ्नो असीमित शक्तिलाई ध्यान दिएर एकत्रित हुन आवश्यक छ। आजलाई यति नै। बाँकी अर्को भिडियोमा भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।